नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पनि हामी कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दै गएपछि मुलुक अस्तव्यस्त बनेको छ र सरकारले गरेको तयारी अपुरो रहेको टीका टिप्पणी चलिरहेका छन् र यति बेला विदेशका विभिन्न कुना काप्चामा रहेका नेपालीहरू स्वदेश फर्कन खोजिरहेका छन् र प्रदेश सरकारहरूले उनीहरूलाई व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा राख्नका निम्ति र स्वास्थ्य उपचारका निम्ति प्रबन्ध मिलाइरहेको बताएका छन् र आजका दिनसम्म नेपालमा कोरोना संक्रमितको संख्या 295 जना पुगेको छ र 2 जनाको मृत्यु भइसकेको छ कोरोना संक्रमणपछि। र अहिलेसम्म विश्वभरको आँकडा हेर्दा 3,16,500 भन्दा बढी मानिसको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ भने यो समाचार तयार पार्दासम्म अर्थात् अहिलेको यो आँकडासम्म 47,49,000 भन्दा बढी मान्छे कोरोना संक्रमित भएका छन् र यो परिस्थितिलाई हेर्दाखेरि यो आँकडालाई हेर्दाखेरि विश्व आक्रान्त बनेको छ कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट र रोजगारीका अवसरहरू गुम्दै गएका छन्। विश्व अर्थतन्त्र धराशायी बनेको छ। विशेष गरी नेपालको हकमा गरी खाने वर्ग, मजदुर वर्ग, विपन्न वर्गहरू यति बेला समस्यामा परेका छन्। सरकारले उनीहरूको स्वरोजगारका निम्ति, रोजगारीका निम्ति कस्ता खालका प्याकेजहरू ल्याउनुपर्छ, श्रमिकका हितका निम्ति चाहिँ सरकारले के कसरी काम अगाडि बढाइरहेको छ, यी यावत विषयमा आज हामी केलाउने प्रयास गर्छौँ। विगत लामो समयदेखि श्रमिकका सवालहरूमा आवाज उठाउँदै आउनुभएका नेपालको श्रमजीवी आन्दोलनका एकजना पात्र नेकपाका केन्द्रीय सदस्य विश्वनाथ प्याकुरेल आज हामीसँग सम्पर्कमा जोडिनु भएको छ। प्याकुरेलजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। धन्यवाद छ। आजको दिनमा लकडाउनको आज 56औं दिनको सामना हामी गरिरहेका छौँ। दैनिकी चाहिँ कसरी व्यतीत गरिरहनु भएको छ? दिन बिताउन कतिको सहज असहज छ सुरुमा? अब विश्वमा देखिएको महामारी, यसको प्रभाव बढ्दो रूपमा नेपालमा प्रभाव बढिरहेको अवस्था छ। अब सिङ्गो समाज, सिङ्गो मुलुक जसरी लकडाउनमा छ, स्वाभाविक रूपमा त्यसको समाजको एउटा सदस्यको नाताले हामीका दैनिकीहरू पनि अब त्यस्तै छन्। अब न्युजहरू सुन्ने अनि श्रमिकहरूलाई, हामी सम्बद्ध सङ्घ संगठनहरूलाई सुरक्षित रहनुहोस्, घरमै रहनुहोस् भनेर मेसेजहरू फ्लो गर्ने, अध्ययन गर्ने, यस्तै छ। अहिलेको अवस्थामा जसरी मैले अघि पनि भूमिकामा बाँधे, गरी खाने वर्ग, श्रमिक वर्ग, श्रमजीवी वर्ग, विपन्न वर्गहरू चाहिँ समस्यामा परेका छन्। उनीहरूको चुलो निभ्ने अवस्था आएको छ। राहत वितरणका नाममा चाहिँ जसरी आहत उनीहरूले खेपिरहेका छन्, यसका बारेमा चाहिँ विभिन्न क्षेत्रहरूबाट विरोध समेत भएका छन्। प्रदेश नम्बर 2 का समाचारहरू हेर्दाखेरि अहिलेसम्म 69 विभिन्न पालिकाहरूमा चाहिँ राहत वितरण नभएका समाचारहरू छन्। तपाईँ हिजोका दिनमा श्रमजीवीहरूको पक्षमा वकालत गर्दै आउनुभयो। सरकारले यतिखेर अपनाएको उपायहरू र एकद्वार प्रणालीबाट राहत वितरण गर्ने र श्रमिकहरूका समस्या, विपन्न वर्गका समस्या समाधान गर्ने भनेर जसरी अगाडि सारेको छ, यो आजको परिस्थितिमा सरकारले गरेको कामलाई र विपन्न वर्गहरूले राहत पाए नपाएको परिस्थितिलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यहाँले ठिकै सन्दर्भ उठाउनु भयो। वास्तवमा अब चाहे त्यो प्राकृतिक प्रकोपहरू हुन् वा यस्ता महामारीहरू हुन्, स्वाभाविक रूपमा यसको प्रभाव, यसको असर भनेको, पहिलो असर भनेको श्रमजीवी वर्गमै पर्ने गर्छ। जो बिहान काम गर्छ बिहानै खान्छ, बेलुका काम गर्छ बेलुका खानुपर्ने, श्रम गर्ने स्थितिहरू नभन्दाखेरि मुखमा मान नलाग्ने अवस्थाहरू छन्। यसको स्वाभाविक हो। यसको प्रभाव अहिले जुन महामारी फैलिएको छ, यो महामारीको प्रभाव श्रम क्षेत्रमा परेको छ। देशव्यापी रूपमा अनेकौं खालका समस्याहरू झेलिरहनु भएको छ। कतिपय ठाउँमा कम्पनीहरूबाट श्रमिकहरू निकालिएका खबरहरू आएका छन्। कतिपय ठाउँमा ज्याला कटौती गरेका कुराहरू सुनिएका छन्। यसले अत्यन्तै भयावह स्थिति छ। सरकारले राहतका कुराहरू गर्यो, धन्यवाद त दिनै पर्छ, तथापि त्यसको उचित व्यवस्थापन हुन नसक्दाखेरि फेरि पनि समस्याहरू जस्ता तस्तै रहेका, देशव्यापी रूपमै समस्याहरू झेल्नु परेको कुराहरू चाहिँ
विभिन्न ठाउँहरूबाट आइरहेका छन्। यो अझै पर्याप्त भएन कि यसको व्यवस्थापनमा पर्याप्त ध्यान पुग्न सकेन कि सरकारी सङ्घ संस्थाहरू को इन्भल्भमेन्ट त्यहाँ हुन सकेन कि, जसले गर्दाखेरि राहत वितरण गर्दाखेरि सरकारी मान्छेमै पुग्नुभन्दा पनि अलि फेक मान्छेहरूको बिचमा पुग्यो कि भन्ने कुराहरूमा हामीले श्रम क्षेत्रमा काम गर्ने श्रमिक सङ्गठनहरूको बिचमा पनि छलफल गरिरहेका छौँ। उचित निकासको निम्ति हामीले श्रम मन्त्रालयलाई पछुताएका छौँ। यो यहाँले भन्नुभएको छ जसरी केही मजदुरहरू केही श्रमिकहरू निजी संस्थाहरूबाट अर्थात् कम्पनीहरूबाट निकालिएका छन्, उनीहरूको रोजीरोटी खोसिएको छ, तलब कटौतीको स्थिति छ। यो परिस्थिति हेर्दाखेरि विश्व अर्थतन्त्र त अहिले धराशायी अवस्थामा छ। नेपालकै पनि प्रक्षेपण गर्दा यद्यपि यो आधिकारिक डाटा होइन, 4 खर्ब 4.5 खर्बभन्दा बढी चाहिँ अर्थतन्त्र क्षय हुने अनुमान गरिएको छ। यसले त सरकारले स्वरोजगारका कार्यक्रमहरू रोजगारीका अवसरहरू प्रदान गर्न सकेन वा चाहिँ उनीहरूको पेटमा माम हाल्न सकेन भने परिस्थिति त प्रतिकूल बन्ने देखिन्छ। यो तयारीलाई चाहिँ कसरी लिनु भएको छ? तयारी कस्तो छ प्रदेशहरूको, सरकारको? तपाईँ त त्यहाँ बसेर निहालिरहनु भएको होला, श्रमिकहरूका पीडा हिजोका दिनमा तपाईँले बुझ्नु भएको छ, तपाईँकै सरकार सत्ता आसीन छ, तयारीलाई कसरी विश्लेषण गर्नुहुन्छ? मैले अघि पनि अलिकति कोट्याएँ, यतिखेर राज्यले समृद्ध नेपाल सुखी नेपाली भनेको छ। समृद्ध नेपालको कल्पना गरिरहँदाखेरि उत्पादक शक्ति, उत्पादनको काममा लाग्ने श्रम शक्तिको उचित व्यवस्थापन जब हुँदैन, स्वाभाविक रूपमा समृद्ध नेपालको कल्पना एउटा कोरा कल्पना मात्रै हुन्छ। त्यस मायनेमा उनीहरूको उचित व्यवस्थापनमा गम्भीर ध्यान जानुपर्ने कुराहरू छन्। मैले अघि पनि भने यो पर्याप्त भएको छैन, अझै छलफलहरू पुगेका छैनन्, सरकारी सङ्घ संस्थाहरूको खोजी भएको छैन। हामीले यही कुरोलाई लिएर श्रम मन्त्रालयमा पटक पटक श्रम मन्त्रालय जो श्रमिकसँग सरकार राख्छ, श्रम मन्त्रालय अझै सक्रिय बन्नु पर्यो, अझै क्रियाशील हुनु पर्यो। रोजगारदाताहरू श्रमिक शक्तिहरूको बिचमा नियमित छलफलहरू हुनु पर्यो भनेर हामीले यो कुरो उठाइरहेका छौँ। अहिले भर्खरै एउटा कार्यदल पनि बनेको छ। यो पोजिटिभ कुरो जस्तो मलाई लाग्छ। श्रमिकहरूका सवालमा आवाज उठाइरहँदाखेरि हामी सञ्चारकर्मीहरू पनि श्रमिकका पक्षमा चाहिँ प्रत्यक्ष रूपमा जोडिएका हुन्छौँ। हामीलाई व्यक्तिगत रूपमा पनि भारतका विभिन्न ठाउँहरूबाट, खाडी मुलुकहरूबाट, युरोपियन कन्ट्रीहरूबाट कलहरू आइरहेका हुन्छन्, मेसेजहरू आएका हुन्छन्। कसैका भिसा सकिएको 2 महिना भइसकेको छ, कसैलाई चाहिँ रोजगारीबाट निकालिएको 2 महिना बितिसकेको छ। उनीहरू कष्टकर जीवन व्यतीत गर्न बाध्य छन्। भारतको कुरा गर्दाखेरि भारत सरकारले ट्रेन मार्फत हुन्छ, बस मार्फत, अन्य यातायातका सवारी साधनहरू मार्फत नेपालीहरूलाई सीमासम्म पुर्याउने गरी जुन एउटा अभियान अगाडि सारेको छ, नेपालीहरूलाई सीमामा अल्पत्र छोडिएको छ। यो अवस्थामा चाहिँ नेपाल सरकारलाई अर्थात् प्रदेश सरकारलाई यहाँको आग्रह के छ? ती मजदुरहरूलाई चाहिँ यति बेला नेपाल भित्र्याउनुको विकल्प छ कि छैन? यसलाई चाहिँ अहिले तत्कालै चाहिँ मजदुरहरूलाई भित्र्याइनुहुन्न, तत्कालै चाहिँ नेपाल प्रवेश दिनुहुन्न भन्ने पक्षमा चाहिँ टीका टिप्पणी उठिरहँदाखेरि यहाँको विचार के छ? हुन त केही समय अगाडि एउटा न्युज आएको थियो, सरकारले दुई देशका मुलुकको बिचमा एउटा सहमति गर्यो। यहाँका मजदुरहरू भारत का हुनुहुन्छ, उहाँहरू यहाँ काम गरिरहनु भएको छ, उहाँहरूलाई यहीँ क्वारेन्टाइनमा राख्ने, यहीँ काम गर्ने स्थिति बनाउने र भारत सरकारले पनि तदनुरूप नै गर्ने भन्ने खालको कुरो छ। त्यो वास्तवमा लागू भएको स्थिति देखिँदैन। अहिले यो महामारी भनेको केवल नेपालको वा भारतको मात्रै पनि होइन, अन्तर्राष्ट्रिय जगतले नै खेपिरहेको समस्या भएको हुनाले अब त्यो सहमति के थियो। तथापि अहिले लागू गर्ने सन्दर्भमा नेपालबाट भारत गएको भन्ने कुराहरू त सुनिएका छैनन्, तर भारतबाट यता आउने क्रम चाहिँ त्यो विभिन्न नाकाहरूबाट राति लुकेर आउने क्रम अहिले पनि बढिरहेको छ। विभिन्न यहाँकै न्युजहरूबाट पनि आइरहेका छन्। यो वास्तवमा दुःखद कुरो हो। यसले समस्या सिर्जना गर्छ। प्रदेश सरकारसँग, स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग आग्रह के हो भने यो यतिखेर राज्यको दायित्व पनि हो। राज्यले नागरिकहरूको सुरक्षा गर्न सक्दैन भने राज्यको अस्तित्व माथि प्रश्न उठ्छ। त्यो भएको हुनाले पनि राज्यले यसमा गम्भीर बन्नुपर्छ। आफ्ना नागरिकलाई त्यहाँको व्यवस्थापनको निम्ति अब एकदम यथाशीघ्र पहल गर्नुपर्छ। दोस्रो कुरो, त्यस्तो स्थिति बन्दैन भने पनि
नेपाल भित्रिने श्रमिकहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउनको लागि उचित सुरक्षाको प्रबन्ध गरेर ल्याउने प्रबन्ध गर्नुपर्छ भन्ने म ठान्छु। जसरी मैले यहाँलाई यो अब हामी श्रमिकका पक्षको एउटा मेरो अन्तिम प्रश्न पनि रहला, अन्य विषयमा पनि हामी केही बहस गरौँला। तर अहिले चाहिँ भारत सरकारले जसरी नेपालीहरूलाई ल्याएर सीमामा अलपत्र छोडेको छ, तर नेपालबाट बर्डर सिल गरिएको छ, उनीहरू कति जेलसम्म चाहिँ सीमामै त्यत्तिकै बस्न बाध्य छन्। उनीहरू त रोग र भोगले झन् भयावह स्थितिमा भइसकेपछि त्यसपछि यहाँको अलिकति ढिला सुस्तीले गर्दाखेरि केही ढिला चाहिँ नेपाल भित्रिन्छन्, झन् उनीहरूले रोगले च्यापेको हुन्छ। यो परिस्थिति त चाँडोभन्दा चाँडो चाहिँ प्रदेश सरकारहरूले बुझेर छिटोभन्दा छिटो नेपालीहरूलाई आफ्ना नागरिकलाई भित्र्याउनु पर्ने होइन र व्यवस्थित ढङ्गले? तपाईँको कुरोसँग मेरो एकदमै सहमति छ। हामीले एक कुरो उठाएका छौँ, दुईटा कुरो, कि त सहमति अनुसार भारत सरकारले तदनुरूपको व्यवस्थापन गर्न सक्नु पर्यो, यदि हो भने यथाशीघ्र प्रदेश सरकारहरूले योजना बनाएर आफ्ना नागरिकहरूलाई भित्र्याउने, जबकि उनीहरू सुरक्षित बन्न सकुन्। अहिलेको जुन महामारीको प्रकोपबाट उनीहरूलाई प्रभावित नबनाउनको लागि के टुल्सहरू प्रयोग गर्नुपर्छ, त्यो टुल्सहरू प्रयोग गरेर आफ्नो नागरिकहरूलाई सुरक्षित अवतरण गर्ने योजना बन्नुपर्छ। प्रसङ्ग मैले बदलेँ प्याकुरेलजी, जसरी यसै बिचमा यो महामारीसँग मुलुक लडिरहँदाखेरि, विश्व लडिरहँदाखेरि भारतले चाहिँ लिपुलेक हुँदै मानसरोवरसम्म जाने बाटो ट्र्याक चाहिँ खोलेको छ। त्यहाँका रक्षा मन्त्री राजनाथ सिंहले चाहिँ ट्र्याकको उद्घाटन गरिसकेपछि विभिन्न विश्लेषणहरू भएका छन्। भारतीय मिडियाहरूले एक थरीले उठाएका छन्, पाकिस्तानका मिडियाहरूले उठाएका छन्, नेपाली मिडियाहरूले एक थरीले उठाएका छन्। नेपालको भूमिमा भारतको रवैया कहिलेसम्म भनेर चाहिँ यो ढङ्गले चाहिँ नागरिकहरूले आफ्नो ठाउँबाट सशक्त ढङ्गले प्रोफाइल पिक्चरमा अँध्यारो राखेर समेत विरोध जनाइरहेको अवस्थामा नेपाल सरकारले अझैसम्म पनि नक्सा सार्वजनिक गर्न नसक्नुको विडम्बना के हो? यो दुर्भाग्य हो। लामो समयदेखि नेपाल एउटा स्वाधीन राष्ट्रको रूपमा, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको रूपमा रहँदै आयो। कहिल्यै पनि यो मुलुक उपनिवेश बनेन। दुर्भाग्यवश छिमेकीको नाता सम्बन्ध भनेको त सुमधुर बन्नुपर्ने हो नि, त त्यो खालको स्थिति बनेको छैन। कहिले महेशपुर, कहिले सुस्ता, कहिले विभिन्न नाकाहरूमा यी खालका समस्याहरू देखिँदै आएका छन्। यसको पछाडि मलाई लाग्छ हाम्रो राज्य को भूमिका प्रभावकारी नभएको कारणले पनि हुन सक्छ जस्तो मलाई लाग्छ। यो लामो समयदेखिको समस्या हो। यसलाई यथाशीघ्र निरूपण गर्नको लागि सरकार लाग्नुपर्छ, कूटनैतिक पहलहरू गर्नुपर्छ, उच्च स्तरीय वार्ता संवादहरूलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। भारतीय सेनाका प्रमुखले पनि जसरी नेपाललाई कसैले उचालेको हुनुपर्छ भनेर एउटा वक्तव्य जारी गरेका छन्, उनले बोलेका छन्। त्यसपछि नेपाली सेनाका तर्फबाट पनि त्यसको प्रत्युत्तर फर्काउने गरी तयारी गरिएको छ। तर यो राजनीतिक एजेन्डा भएकाले राजनीतिक ढङ्गले र कूटनीतिक ढङ्गले चाहिँ यसको समाधान खोजिनुपर्छ भन्ने आवाज उठेका छन्। नेपालको कूटनीतिक पहल चाहिँ कहाँसम्म पुगेको छ? नेपालको कूटनीतिक पहललाई चाहिँ यहाँले कसरी लिनु भएको छ? एउटा किनभने सत्तासीन पार्टीको नेताको हैसियतले अब हिजो मात्रै पनि एउटा न्युज आएको छ। अब तत्कालै लिपियाद्वारा समेटेर नेपालको नक्सा तयार गर्ने यो अस्तिको नीति तथा कार्यक्रममा पनि यो विषयले प्रवेश पाएको छ। मलाई लाग्छ यसले एउटा सार्थक मोड लिएला अपेक्षा गर्छु। बाहिर जसरी गुनासाहरू आएका छन्, यो राष्ट्रियताको सवाल, राष्ट्र रह्यो भने जनता रहने हुन्, हामी सबै रहने हौँ, त्यस बारेमा अझै गम्भीर चाहिँ भूमिका भएन कि भन्ने प्रश्नहरू छन्, ती जायज छन् भन्ने म ठान्छु। अन्तमा छौँ हामी। पार्टीभित्र देखिएको गतिरोध अहिले केही हदसम्म त यो लकडाउनको कारणले र चाहिँ स्थायी कमिटी बैठक चाहिँ नबसेका कारणले, नीति तथा कार्यक्रम ल्याउनु पर्ने, बजेट ल्याउनु पर्ने एकातिरको चटारो भएका कारणले गर्दाखेरि स्थायी कमिटी बैठक बस्न सकेको छैन। पार्टीभित्र देखिएको अन्तरसङ्घर्ष, पार्टीभित्र देखिएका यी गतिरोध, यसले गर्दाखेरि नेकपाको एकतालाई कतिको मजबुत तुल्याउला? तपाईँको आकलन के छ? अब हेर्नुहोस्, यो विषय पार्टीभित्र गतिशील पार्टीमा द्वन्द्व हुनु, अन्तर्विरोध हुनु स्वाभाविक हो। अब मार्क्सवादी चिन्तकहरूको भनाइ पनि त्यही हुन्छ, जहाँ गति हुन्छ त्यहाँ द्वन्द्व पनि, द्वन्द्व भएको ठाउँमा गति हुन्छ भन्ने कुरो हो। त्यस मानेमा विवाद बहसहरू हुनु स्वाभाविक ठान्छु। अब
यसलाई व्यवस्थापन गर्ने कुराहरूमा केही कमीहरू देखिन्छन्। यसलाई राम्ररी छलफल गर्ने संगठनको सन्दर्भमा, विचारको सन्दर्भमा एकता हुँदाखेरि राम्ररी छलफल हुन नसक्दाको परिणाम यो हो भन्ने मलाई लाग्छ। म के विश्वास गर्छु भने हिजो पनि यस्ता समस्याहरू आएका छन् र हाम्रो लिडरसिपले, सिङ्गो पार्टीले, कार्यकर्ताहरूको खबरदारीले पार्टी एकताबद्ध बनेको छ। कैयौँ सन्दर्भमा टुटफुट भएको छ, तर पनि एकताबद्ध बनेर अहिले यो स्थितिमा हामी छौँ भनिसकेपछि पार्टीले कुशलतापूर्वक त्यो व्यवस्थापन गर्नुपर्छ, गर्छ भन्ने म विश्वास गर्छु। तथापि कतिपय विधिसम्मत चल्ने सन्दर्भमा समस्याहरू छन्। बैठकहरूमा राम्ररी छलफल नहुँदाखेरिका परिणाम हुन् भन्ने म ठान्छु। यो बिचमा एमसीसी पारित गर्छ कि सरकारले भनेर पनि एक किसिमले चाहिँ जनताहरूले आवाज उठाएका छन्। प्रतिपक्षी दलका नेताले चाहिँ अहिलेसम्म किन यो एमसीसी पारित गर्नका निम्ति सरकार उदासीन देखिएको भनेर हिजो संसदमा बोल्नु भएको छ। आजको आवश्यकता एमसीसी पास हो। अब यहाँलाई थाहा छ, पार्टी केन्द्रीय कमिटीको बैठक केही समय अगाडि सम्पन्न भएको थियो। त्यो बैठकमा प्रष्ट निर्णय भएको छ। बैठकले एउटा कार्यदल पनि बनायो, त्यसले रिपोर्ट दिएको छ। मलाई लाग्छ त्यो रिपोर्टमाथि पार्टीले छलफल गरेको छैन। पार्टीमा छलफल नगरिकन, पार्टीले निर्णय नगरिकन त्यसो गरिनु, त्यो एमसीसी पास गरिनु, हुन त प्रतिपक्षीहरूले, अरू मान्छेहरूले कुराहरू उठाएको सुनिँदैछ। पार्टीले त्यो फैसला त्यो एउटा राष्ट्रसँग जोडिएको, राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएको हुनाले पार्टीले निर्णय नगरिकन त्यो लागू हुने कुराहरू त्यो म सम्भव देख्दिनँ। हस्, समय संवादमा सहभागी भइदिनु भयो, कार्यक्रममा आइदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्याकुरेलजी। हस्, धन्यवाद छ। हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य विश्वनाथ प्याकुरेल। हामीले समसामयिक राजनीतिक वृत्तमा देखिएका घटनाक्रमहरूका बारेमा समीक्षा गर्ने प्रयास गऱ्यौँ र विशेषतः यतिखेर चाहिँ श्रमिक वर्गहरू र गरिखाने वर्गहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, उनीहरूको चुलोलाई कसरी बाल्न सकिन्छ, उनीहरूको पेटमा माम कसरी हाल्न सकिन्छ, यी यावत विषयमा हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। र मुलुक यतिखेर 56औं दिन लकडाउनको अवस्थालाई बेहोरिरहेको छ। अर्थतन्त्र धराशायी बनेको छ। विभिन्न संयन्त्रहरू, चलायमान संयन्त्रहरू स्थिर बनेका छन्। यो अवस्थामा चाहिँ सरकारले कसरी रोजगारीको ग्यारेन्टी गर्न सक्छ, स्वरोजगारका कार्यक्रम कसरी ल्याउन सक्छ र कृषिको क्षेत्रलाई फराकिलो बनाउनका निम्ति सरकारको तयारी के हुनुपर्छ, हाम्रो यो खबरदारी निरन्तर जारी रहनेछ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।